कलम मात्र होइन, हातमा तरबार पनि थियो। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड। यसको निष्कर्ष के निस्किएको छ, हामीले एउटा प्लान ढङ्गले सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। आफ्नो मर्यादालाई पनि कायम राख्दै यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज तपाईँहरू ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुहोस्। दुई चारवटा दाँत फुस्किएछ भने नो प्रब्लम, फुस्काइदिनुहोस्। लड्दाखेरि दुई चारवटा करम भाँचिएछ त्यो पुरुषको भने पनि कुनै कुनै बात छैन। खाना बन्ने कोसिस गर, म महिला हुँ, त्योभन्दा पहिला म मान्छे हुँ। यस कार्यक्रमका मुख्यज्यू देशमा बस्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, आज राष्ट्रिय एकता परिषदले जुन कार्यक्रम आयोजना गरेको छ यसको लागि धेरै धेरै शुभकामना। र यो जुन किसिमको महिलामाथि हुने हिंसा त्यो मुद्दा उठाएको छ यो सशक्त रूपमा लागू होस्, सहरमा भन्दा पनि विकट ठाउँ जसलाई आवश्यकता छ त्यो ठाउँमा यो आवाज र यो पहुँच त्यहाँ पुगोस् भन्ने मेरो हृदयदेखि नै शुभकामना र यो मेरो चाहना पनि हो। जहिले पनि हामीले हिंसाको विषयमा कुरा गरिरहँदाखेरि हामी खालि गन्थन मन्थनै अड्केको मलाई चाहिँ त्यसको आभास हुन्छ। आजभन्दा 15 वर्ष अगाडिदेखि नै हिंसारहित समाज, हिंसारहित इन्डस्ट्री, चाहे कुनै पनि इन्डस्ट्री होस्, चाहे त्यो फिल्म इन्डस्ट्री होस्, चाहे अन्य इन्डस्ट्रिजहरू होस्, त्यसको पक्षमा सधैँ म उभिएको एउटा पात्र हुँ। मलाई हिंसा पटक्कै मन पर्दैन, चाहे त्यो मेरो घरभित्रबाट गरिएको हिंसा होस्, चाहे त्यो मम्मीले मलाई या बुवाले मलाई या दाइले मलाई या दिदीले मलाई कुनै पनि प्रकारको शासकीय प्रवृत्तिबाट मलाई आदेश दिएको कुरा किन नहोस्, मलाई त्यो कहिले पनि स्वीकार्य हुने थिएन, गर्दिनँ पनि। मैले 15 वर्षदेखि फिल्म लाइनमा जबदेखि म आएँ तबदेखि मेरो एउटै उद्देश्य थियो, नट ओन्ली फिल्म इन्डस्ट्री, यो सिङ्गो राष्ट्रमा मेरा देशका दिदीबहिनीहरू आफ्नो अस्तित्वमा, आफ्नो स्वतन्त्र जिन्दगीमा मान्छे भएर कसरी बाँच्न पाउँछन् भन्ने सधैँ मलाई एउटा प्रश्न हुन्छ। त्यही क्रममा हामीले बाल विवाह अभियानका सिलसिलामा मैले अभियान पनि चलाइरहेको छु बाल विवाह अन्त्यका लागि। त्यो अभियानको सिलसिलामा म कर्णालीदेखि तराई सबै ठाउँतिर गएँ र त्यहाँ मेरो अनुभव धेरै अजीब प्रकारका अनुभवहरू छन्। त्यो ठाउँमा त्यो प्राङ्गणमा उभिएर मैले योगमायालाई सम्झेँ। काश यदि योगमाया थिएनन् भने सती प्रथाको लागि आज पनि हामी यसरी नै मञ्चमा त्यो विषय उठान गरिरहेको हुनुपर्थ्यो। तर हामी योगमायालाई म किन स्मरण गर्न चाहँदैछु भने एटलिस्ट त्यो समय, त्यो युग, जुन युगमा एउटा महिलाले बोल्नु त परै जाओस्, झ्यालबाट च्याउने अवस्थामा पनि योगमायाहरू जस्ता योद्धा थिए महिलाहरू। आज हामी कहाँ छौँ? आज बलात्कारका लागि, हिंसाको लागि, घरेलु हिंसाको लागि तडपिएर आँखामा 2 थोपा आँसु बगाएर हिँड्नुपर्ने। अनि गन्थन मन्थन त्यही अझै पनि कसरी सल्युसन दियो तपाईहरूलाई? कसैले भन्यो कि यो गर र यो नगर? यसरी बलात्कार भयो, यहाँ मेरो छोरीलाई यस्तो भयो, मेरो बुहारीलाई यस्तो भयो। हामी हिंसारहित समाजको कल्पना गर्छौँ, तर योजना र हामीले के चाहिँ योजना बाहिर पस्क्यौँ त? कुट तिमीहरू पनि, तर कसैले सिकायो? रुनु पर्ने। हामी कल्पना गरौँ त एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड ल्याफ्टेनेन्ट अथवा एउटा सिपाहीलाई
कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ मेरो कर्म कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने अन्त कसरी हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। किन सुनिँदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाज कल्पना गर्न सक्छौँ। अनि हामीलाई दमित हुने तालिम दिएर बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौँ, असम्भव देख्छ होइन। आजभन्दा कयौँ वर्ष अगाडि चाहिँ हामी मुगुकै महिला पात्र या पुरुष पात्रलाई हेर्ने भने 35 देखि 40 वर्षमा हजुरआमा हजुरबा बन्न सक्ने अवस्था थियो। तर अहिले युग परिवर्तन भयो, समाजको केही चिजहरू परिवर्तन भयो, प्रविधि विज्ञान हरेक कुराहरू परिवर्तन क्रममा आज 35 वर्षको युवती टिनेजर हो कि कति वर्ष हो भन्ने हामीले छुट्याउन गाह्रो परिरहेछ। भन्नुको मतलब केही कुराको परिवर्तन पनि भइरहेछ। यसलाई सकारात्मक हिसाबले लिनुपर्छ। हिजो औषध आयो 50 वर्ष थियो नि, अहिले 70 त छ। यो केले भन्दा सोचले पनि हो। हिजो यो प्रविधि थिएन, विकासका कुराहरू थिएनन्, त्यो हिसाबले पनि हो। र निराश धेरै नहौँ। हामी हिजो यो देशमा देश भइरहँदा, हिजो पार्टी नहुँदा पनि, कुनै राजनीतिक दल नहुँदा पनि हामी बाँचेकै थियौँ, हामी राम्रैसँग बसेकै थियौँ। हामीलाई जुन जुन पार्टीको झन्डा मुनि जुन जसको सिद्धान्त जे भए पनि एउटा कुरा चाहिँ हामीले, म जाँदा जाँदै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हस्तक्षेप गर्न सिक्नुहोस् दिदीबहिनीहरूले, आक्रामक बन्नुहोस्। तपाईँहरूलाई लाग्छ एउटा हामी को पार्टीको के पार्टीको एकछिन बिर्स्यौँ, एउटा रोल्पाको ओमसारी घरती हुनुहुन्छ जो सभामुख हुनुभयो। हिजो त्यो जनयुद्धले जन्माएको आक्रामक योद्धा त हो नि, रोल्पामै गएर उहाँलाई किस्तीमा त्यो पद त दिएको होइन नि। किन दियो त भन्दा उहाँ लडाकु हुनुहुन्थ्यो, उहाँ लड्न सिक्नुभयो यो व्यवस्थासँग, यो समाजसँग या परिवारसँग। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, हामीलाई कतिलाई सहज लाग्ला यो महिला पात्र एबिसिडी जे मान्छेले गसिप निकाल्छन् त्यो फर्गेट अबाउट इट। यदि उहाँको राजनीतिक चरित्र र आक्रामक शैली र यो समाज परिवार र आफ्नो यो बसेको दुनियाँसँग उहाँले लडाइँ गर्न नसके भए राष्ट्रपति बन्नुहुन्थ्यो? कसैले लगेर त्यो पदमा राखिदिँदैन। त्यो ज्ञान हुन पनि आवश्यकता छ। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने जहिले मैले रेणा दावाले फुट्न सिकाउँथे, लडाकु गर्न सिकाउँछ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु। तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, अनुशासनमा बसेर। कोही पनि दिदी बहिनी छोरीहरू डराउनु पर्दैन। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई असल श्रीमती चाहिने, हामीलाई संस्कारी बुहारी चाहिने, हामीलाई अनुशासित छोरी चाहिने, अनि हामीलाई घरको व्यवस्थापन गरिदिने राम्री आमा चाहिने, यो चाहिने। तर फेरि हामीलाई उपलब्धि चाहिँ के चाहिने भने हिंसा चाहिँ हुनु भएन। यति यो पेरिफेरीमा कहाँ चाहिँ लडाकु श्रीमती चाहिन्छ, लडाकु प्रेमिका चाहिन्छ, एकदम खतरनाक आमा चाहिन्छ भनेर कहीँ भनेको संस्कारी नैतिकवान यसरी पढाइन्छ। बच्चैदेखि जन्मिएदेखि नै छोरी मान्छेलाई छोरी बन्ने तालिम दिन्छ। जुन तालिम मैले त स्वीकारेको थिइनँ। मलाई धेरैले टिका टिप्पणी पनि गर्नुभयो, फिल्म इन्डस्ट्रीमा आउँदा यो कस्तो खालको भेट्यो केटा जस्तो। ल म अलि स्ट्रङ हुँदा म केटा जस्तो हुँदो रहेछु भनेको मतलब हाम्रो परिचय कहिले परिवर्तन गर्नु। हामी सबै मान्छे हौँ, हामी मान्छे भएर बाँच्नुपर्छ। हामीलाई यदि यो समाजमा तपाईँको छोरी यहाँ स्टेजमा बस्नुहुने कति छोरी होलान्, बहिनी होलान्, तपाईँले कहिले आफ्नो छोरी बहिनीलाई लड्न सिकाउनु भएको छ? जहिले पनि तपाईँहरूले हामीले यही नै भनिरहेछौँ, लड गएर परेको म बिहोर्छु भनेर एकपल्ट हेरौँ न त। अब दुनियाँ परिवर्तन हुने बेला आएको छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नुहोस् र घरबाट त्यो लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ,
हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता, तबसम्म हामी निरीह नै बन्नुपर्ने हुन्छ। म सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना। र सबैजना यहाँ उपस्थित बहिनीहरू पनि हुन्छ, आमा दिदीहरू सबैलाई प्लिज निडर भएर बाँच्नुहोस्। डरको आँखामा यसरी आँखा जुदाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्। थ्याङ्क यू। हाम्रो कस्तो समाज रहेछ, 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप्प लागेर बस्ने, आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेट्ने। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ। म धेरै थ्याङ्कफुल छु मेरो बहिनी शोभा, जोइन निश्चयजी, उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मेरो कुन मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा। अब हामीले जे गर्नुपर्छ, निश्चय तपाईँको जुन एउटा भिजन छ, तपाईँको एउटा जुन सङ्गठन छ, तपाईँको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जोडेर यसमा अगाडि बढ्नु। एउटा अरू कुरा राख्न चाहन्छु। यो सानी बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै केही सहयोग गर्न सक्छौँ कि? हाम्रो पत्रकार दाजुभाइ तपाईँहरूद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी अगाडि कसरी बढ्ने, केही सहयोग पाऊँ, कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाउँ। म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमै बनोस् कि उसले देशको लागि, अरू नारीहरूको लागि, अरू पुरुषहरूको लागि केही योगदान दियोस्।